वेलकम एभ्रीवान, मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूलाई यो जेनेग्रा लगायतका विभिन्न खालका औषधिहरू खाँदाखेरि यहाँहरूले साइड इफेक्ट कसरी कम गर्ने भन्ने विषयमा अलिकति छलफल गर्दैछु। र यो औषधिहरूले धेरै नै साइड इफेक्ट गर्यो भनेर भन्नेहरूको पनि कमी छैन, र यसलाई हामीले कसरी मिनिमाइज गर्न सकिन्छ भने हामीले कहाँ चाहिँ गल्ती गरिरहेका छौँ जसले गर्दाखेरि हामीलाई साइड इफेक्ट भइरहेको छ मेडिसिन खाएर भन्ने विषयमा यहाँहरूलाई मैले भन्दैछु। र मैले जेनेग्रा सम्बन्धीको भिडियो राखेको युट्युबमा अहिले 5 महिना भयो, मेरो पहिला सुरु सुरुको भिडियो हो र त्यो धेरै दर्शकहरूले हेरिसक्नुभएको छ। अहिले यो विषयमा यहाँहरूको इन्ट्रेस्ट धेरै छ, के भन्दा सेक्स सम्बन्धी इन्ट्रेस्ट यहाँहरूको धेरै छ भन्ने एउटा बुझाइले मैले यो फेरि एउटा यो औषधिको साइड इफेक्टहरूको बारेमा फेरि रिकल गरौँ र केही भनौँ भनेर आज आएको छु। र यसरी यो मेडिसिन, खास यी मेडिसिनहरू दुई किसिमका हुन्छन्, एउटा हजुरको इरेक्टाइल डिसफङ्सनमा काम गर्ने र एउटा लिबिडो बढाउने, दुई किसिमको औषधि हुन्छन्। र लिबिडो बढाउने भन्नाले जस्तो यहाँहरूले जसरी एउटा पोन्स स्टारहरूको हेर्नुहुन्छ त्यो खालको यहाँहरूले घरमा पर्फर्मेन्स सबैले लिनको लागि अति नै गाह्रो छ, हेर्नुहोस् त्यतातिर यहाँहरू नलाग्नुहोस्। तर केही लिबिडो बढाउनको लागि पनि केही मेडिसिनहरू हुन्छन्, तर यहाँ त्यति धेरै मेडिसिनहरू नेपालमा उपलब्ध छैन, बाहिरतिर हुन्छन्, त्यसले गर्दाखेरि यतातिर टाउको नदेखाउनुहोस्। अब जेनेग्रा लगायतका मेडिसिनहरू यहाँहरूको इरेक्टाइल डिसफङ्सन, यहाँहरूको चाहना छ तर लिङ्ग उत्तेजित हुँदैन, लिङ्ग उत्तेजित हुन खोज्दैन, यहाँहरूले हरेक किसिमका एक्टिभिटिजहरू सेक्सुअल एक्टिभिटिजमा भाग लिँदा पनि अलिकति लुलो भइरहेको छ, अलिक कडापन आउँदैन, त्यस्तोमा चलाइने औषधि हो जेनेग्रा लगायत आरेग्रा सिलेग्रा, यस्ता भिएग्रा भनौँ न, विदेशमा भिएग्रा भन्न पाइन्छ यस्ता औषधिहरू। त्यसले गर्दाखेरि यहाँहरूले केही 19-20 होला लङ लिपिडियोको लागि, तर यो खास लङ लिपिडियोको लागि यो काम गर्ने मेडिसिन होइन, त्यसले गर्दाखेरि यहाँहरूले यसलाई त्यसरी नबुझ्नुहोस्। र यहाँहरूको यो इरेक्टाइल डिसफङ्सन हो कि होइन भनेर कन्फर्म गर्नको लागि यहाँहरूले आफ्नो सेक्सोलोजिस्ट डक्टर अथवा के नभने यहाँ अहिले नेपालमा चलन के छ भन्दा यौन तथा छाला रोग विशेषज्ञ डक्टरहरूले यो केस हेर्नुहुन्छ, उहाँहरूलाई देखाएर पक्का हजुरको प्रब्लम हो कि होइन, किन भन्दा विशेषत पेनिस बिहानको पख इरिटेट हुन्छ भनेर भनिन्छ, धेरै रिसर्चहरूले देखाएको छ। र विश्वभरिका पुरुषहरूमा यो बिहानमा एक्टिभ हुन्छ, यहाँको बिहानमा एक्टिभ हुन्छ कि नै, यस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि पहिला कन्फर्म गर्नुहोस् एउटा आफ्नो डक्टरलाई भेटेर कि यहाँको इरेक्टाइल डिसफङ्सन हो कि होइन, हो भने उहाँको रिकमेन्ड अनुसार मात्रै औषध खानुहोस्। यहाँ त 16-17 वर्षका युवकहरूदेखि लिएर 80 वर्षका वृद्धहरूले पनि यो औषधि खाइरहनु भएको छ, आवश्यक हो होइन यहाँहरूलाई पनि जानकारी छैन। त्यसले गर्दाखेरि सर्वप्रथम आइडेन्टिफाई गर्नुहोस् कि यो मेडिसिन यहाँहरूले खान आवश्यक मेडिसिन हो कि होइन, अनि मात्र खानुहोला। र यो मेडिसिन खाँदाखेरि अब यसका साइड इफेक्टहरू मिनिमाइज कसरी गर्न सकिन्छ त नि भन्नेतिर हामी लागौँ। यदि यहाँहरूले आफ्नो डक्टरको सल्लाहमा यो मेडिसिन लिनुभयो भने उहाँले दिएको गाइडलाइन अनुसार लिनुहोस्, यदि यसै पनि अझै पनि यसै किनेर खाइरहनु भएको छ भने यहाँहरूले आफू सेक्सुअल एक्टिभिटिजमा भाग लिनुभन्दा कम्तीमा 2 घन्टा अगाडि खानु पऱ्यो मेडिसिन। 2 घन्टा अगाडि खानुभयो भने बल्ल यसले हजुरलाई केही रिजल्ट दिनसक्छ, तर यहाँहरू आधी घन्टामै यो मेडिसिन खाएको सेक्सुअल एक्टिभिटिजमा भाग लिनुभयो भने यसले धेरै साइड इफेक्ट गर्नसक्छ, किन भन्दा दबाई रेडी नै भइसकेको हुन, यहाँको मेन्टल्ली यहाँको शरीरले के खोज्छ भन्दाखेरि केही रियाक्सन होस् भन्ने खोज्छ, तर त्यो त एब्जर्ब हुनु पऱ्यो नि त, घुल्नु पऱ्यो नि त, शरीरमा गएर घुल्नु पऱ्यो, शरीरको ब्लडमा फ्लो हुनु पऱ्यो, अनि बल्ल पेनिसमा गएर त्यसले एक खालको काम गर्छ नि त। त्यस कारणले गर्दाखेरि यहाँहरू औषधि खाने बित्तिकै यस्ता एक्टिभिटिजमा, सेक्सुअल एक्टिभिटिजमा भाग लिनुभयो भने यसले रिजल्ट दिन, यसले साइड इफेक्ट गर्छ है। त्यसले गर्दा
कम्तीमा 2 घन्टा यहाँहरू पर्खिनै पर्छ। र यो पर्खिसकेपछि मैले अघि भने नि फेरि त्यही आउँछ कि यदि यहाँले लङ टाइम सेक्सको लागि खानु भएको छ भने यसले काम गरेन भने यहाँहरूले के गर्नुहुन्छ भन्दा फेरि थपेर खानुहुन्छ। जस्तो 50 एमजीको खाना सुरु गर्नुभएको छ भने फेरि थपेर एउटा दुईवटा गरेर यहाँहरूले कहिलेकाहीँ 150-200सम्म पनि खाइदिनुहुन्छ। त्यो के हुन्छ भन्दाखेरि तुरुन्तै यहाँले रिजल्ट खोज्नुभयो र तुरुन्तै यहाँले काम पनि सुरु गर्नुभयो तर मेडिसिन त पचिसकेको छैन। यहाँहरूलाई के लाग्छ भन्दा दबाई मैले खाएँ काम गरेन थपम भनेर यहाँहरूले खाना सुरु गर्नुहुन्छ। त्यसो गर्दाखेरि औषधिको ओभरडोज हुन जान्छ र पेनिसमा यहाँहरूको पेनिसमा धेरै ब्लड फ्लोहरू हुन जान सक्छ। त्यसले एक खालको मेडिकल प्रब्लम हो। मैले राखेको युट्युब भिडियो हेर्नुहोस् जेनेग्राको बारेमा, त्यहाँ मैले डिटेल भनेको छु। त्यो प्रियापिजम भनेर भनिन्छ त्यसलाई, जो कि पेनिसमा एक खालको ब्लड फ्लो बढी हुन्छ र भोलि गएर त्यो अपरेसन पनि गर्नुपर्ने हुनसक्छ र त्यसलाई अपरेसन गर्नु पर्यो भने, अपरेसन गरियो भने त्यो पेनिस त्यति राम्रो हुँदैन। यहाँहरूको पछि पनि यहाँहरूको त्यो पेनिसले राम्रो रिजल्ट दिँदैन, त्यो एक खालको जख्मी हुन्छ। त्यसले गर्दाखेरि नहातिनुहोस् र यहाँहरूले अनावश्यक डोज ओभर डोज मेडिसिन नहानुहोस्। साइड इफेक्टबाट बच्ने यो एकदम राम्रो उपाय हो। ज्यादातर रिसर्चले के देखाउँछ भन्दा जेनेग्रा खाली पेट खानुभयो भने राम्रो रिजल्ट दिन्छ भन्ने देखाउँछ र हो पनि। यहाँले गुगल सर्च गर्नुभयो भने देख्नुहुन्छ र यसरी जेनेग्रा कतिपयले गुगल सर्च गरेर खाली पेट पनि खानुभयो होला। तर यो यसरी खाली पेट खाँदाखेरि यहाँहरूको ग्यास्ट्रिक इरिटेसन बडी हुने, मुटु ढुकढुक हुने, वाक वाक लाग्ने खालका प्रब्लमहरू हुनसक्छ। त्यसले गर्दाखेरि यदि यहाँहरूले यसरी यहाँको लागि यस्तो प्रब्लम भइरहेको छ जेनेग्रा खाँदा भने यहाँहरूले जेनेग्रासँग आफ्नो डक्टरलाई सोधेर पेन्टोप्राजोल र डम्पेडोन मिसिएका मेडिसिनहरू आउँछन्, मलाई यस्तो भएको छ भनेर हजुरहरूले यो खाएपछि मलाई यस्तो खालको प्रब्लम आउँछ, ग्यास्ट्रिक इरिटेसन हुन्छ, पोल्छ, मुटु अलि ढुकढुक गरे जस्तो हुन्छ भनेर हजुरले रिपोर्टिङ गर्नुभयो भने उहाँहरूले मेडिसिन लेखिदिनुहुन्छ। पेन्टोप्राजोल प्लस डम्पेडोन मिसिएको औषधिहरू। खाली पेट खानुहुन्छ भने त्यो पनि खाली पेट खान मिल्ने औषधि हो र यो पनि खाली पेट खान मिल्ने औषधि हो। यसलाई यहाँहरूले यदि सँगसँगै लगभग खानुहुन्छ भने यहाँहरूलाई यो ग्यास्ट्रिक इरिटेसन हुने खालका प्रब्लमहरूबाट बचाउन सकिन्छ। र अर्को प्रब्लम रहेको छ, यहाँहरूले यो मेडिसिन खाइसकेपछि धेरैले टाउको दुख्यो भनेर आउनुहुन्छ र यो टाउको दुख्ने भइसकेपछि यहाँहरूले यो मेडिसिन खाएको 4 घन्टापछि प्यारासिटामोल पेल प्यारासिटामोल यहाँहरूले 1-2 चक्की यहाँहरूको बडी वेट हेरेर, धेरै वेटी हुनुहुन्छ 70 केजी एभोभ हुनुहुन्छ भने यहाँहरूले 2 गोलीसम्म खान सक्नुहुन्छ, नत्र भने 1 गोलीले काफी छ भने यहाँहरूले टाउको दुखाइको लागि प्यारासिटामोलहरू खान सक्नुहुन्छ। यसरी अर्को कुरो के छ भन्दा यहाँहरूले यो जेनेग्रा लगायतका मेडिसिनहरू खाँदाखेरि यहाँहरूले लागु औषध रक्सी लगायतका अरू नार्कोटिक भन्छ मेडिसिनमा पाइने लोरीहरू, यस्ता नार्कोटिक औषधिहरू र लागु औषध निन्द्रा लाग्ने खालका खानेकुराहरू, रक्सी लगायत अरू बिभरेजहरू केही पनि नखानुहोला। यो एकदमै साइड इफेक्ट ल्याउने गर्छ। यसले यहाँहरूको हार्ट अट्याक हुनसक्छ, यहाँहरूले विभिन्न खालका असरहरू देखिन सक्छ। र मेनली त यसले धेरै तर रक्सीसित खानुभयो, अल्कोहल ड्रिङ्क गरेर अलि बढी नै लागेको बेलामा जेनेग्रा खानु भने धेरैलाई रिसर्चले हार्ट अट्याक भएको देखाएको छ। त्यसले गर्दाखेरि यहाँहरूले हार्ट अट्याक जस्ता साइड इफेक्टहरूबाट बच्नको लागि रक्सी लगायतका खानेकुराहरूसँग यो नखानुहोला। र अर्को रहेको छ, हप्तामा कति समय खान सकिन्छ, हामीले यो डेली युज गर्न सकिन्छ कि महिनामा खान सकिन्छ कि भनेर धेरैले सोध्नुहुन्छ। राम्रो क्वेसन हो यहाँहरूको यो। यहाँहरूले महिनामा 4 चोटि एकदम राम्रो हो, तर धेरै खानुहुन्छ र धेरै आवश्यक हो भने 8 चोटिसम्म खान सक्नुहुन्छ भनेर रिसर्चहरूले देखाउँछ। तर यहाँहरूले 8 चोटिभन्दा बढी यो जेनेग्रा विशेष गरेर सिडेना फिल ट्याब्लेटहरू, टाडाला फिलहरू यहाँहरूले 4 चोटिभन्दा खान गाह्रो हुन्छ। किन भन्दा टाडाला फिलले 24 घन्टा काम गर्छ र सिडेना फिल जेनेग्राहरू यो भेग्राहरूले 12 घन्टा काम गर्छ।
जेनेग्राहरूले 12 घन्टा काम गर्छ, त्यही भएर यहाँहरूले मेक्सिमम् महिनाको 8 गोलीसम्म खान सक्नुहुन्छ। टाडला फिलहरू खाइरहनु भएको छ भने यो 24 घन्टासम्म वक गर्ने भएको कारणले महिनाको 4 गोलीभन्दा बढी रिकमेन्ड गर्न यो नगरेको देखिन्छ। यो प्र्याक्टिस त्यस्तो छ, त्यसले गर्दाखेरि योभन्दा धेरै यहाँहरूले यो मेडिसिन नखानुहोला। र यहाँहरूको लिपिडोको प्रब्लम होइन, सामान्यतया यहाँहरूको 2-3 मिनटको सेक्सुअल एक्टिभिटिज हुन्छ भने यो संसारभरि नै हुने रेन्ज भनेको 2-3 मिनट 5 मिनटभित्रको हो। यो हुन्छ भने योभन्दा बढी एक्टिभिटिजको लागि यहाँहरूले यो औषधिहरू खाइरहनु भएको छ भने यो साइड इफेक्ट धेरै गर्न सक्छ। र भोलिको दिनमा यहाँहरूको इरेक्टाइल डिसफङ्सन नभएका व्यक्तिहरू, पेनिस यहाँहरूको ठिकठाक राम्रोसँगै इरेक्ट हुने भनेको उत्तेजित हुने भइरहेको थियो, तर यहाँहरूले लिपिडो लङ लिपिडोको लागि भनेर यस्ता मेडिसिनहरू खाइदिनु भयो भने भोलि के हुन्छ भन्दा हजुरहरूको इरेक्टाइल डिसफङ्सन पनि हराउँछ। यहाँहरूको पेनिस जुन सेल्फ आफै एक्टिभ हुने खालको थियो नि, त्यो दबाईमा डिपेन्डेन्ट हुन जान्छ। र यो एउटा बानी, यो नखाएसम्म हजुरहरू सेक्सुअल एक्टिभिटिजमा भाग नलिने एउटा डर हुनसक्छ। त्यसले गर्दाखेरि मेडिसिनका मिसयुजहरू अनावश्यक रूपमा, आवश्यक छैन भने मेडिसिनका मिसयुजहरू नगर्नुहोस् भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। यस्तै यस्तै सल्लाह सुझावका लागि, यस्तै यस्तै जनचेतनाका लागि मेरो युट्युब च्यानल निपुण च्यानल सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। सी यु इन अनदर भिडियो। बाई।